यसैलाई पदयोग र पदवियोगको समस्या भनिन्छ। यसैलाई पदयोग र पदवियोगको समस्या भनिन्छ। अक्सर विद्यार्थीहरूले विभक्ति लेख्दा मूल शब्दसँग छुट्याएर लेख्दछन्। शब्दसँग छुट्याएर लेख्दछन् जस्तै रामलाई भन्ने शब्द लेख्दा राम र लाई राम र लाई शब्द छुट्टा छुट्टै टीकामा लेख्दछन्। यस्तो समस्या समाधान गर्न शिक्षकले बारम्बार अभ्यास गराइदिनु पर्दछ। भाषा सिक्ने क्रममा सिकारुले वाक्य रचना गर्दा प्रशस्त गल्ती गर्दछन्। विशेष गरी क्रिया लिङ्ग पुरुष वचन विशेषण काल भाव र पक्ष जस्ता विभिन्न क्षेत्रमा उनीहरूको कमजोरी देखिन सक्दछ। अझ दोस्रो भाषी विद्यार्थीहरूले पद संगतिमा प्रशस्त त्रुटि गर्दछन्। अनुलेखन श्रुति लेखन बारम्बार गराउनु पर्दछ। त्यति मात्र होइन, सिपालु विद्यार्थीहरूको कापी कमजोर विद्यार्थीलाई हेर्न लगाएर पनि कमजोरी सुधार गरिदिन सकिन्छ। आज मिति 2075 साल मङ्सिर 18 गते सोमबारका दिन बिएड तृतीय वर्षको रेकर्ड गरिएको।